नमस्कार साथीहरू, के इन्सुरेन्स स्क्याम नै हो त? मैले केही इन्फर्मेटिभ कुराहरू यो भिडियोमा राखिरहेको छु। कृपया पुरा भिडियो हेरेर मात्रै तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अ, यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ दिनानुदिन दुर्घटनाबाट मान्छे मृत्यु हुने सङ्ख्या धेरै छ। लगभग दिनको तथ्याङ्क हेर्नु भने दिनको 10 जना मान्छे चाहिँ दुर्घटनाबाट चाहिँ मृत्यु भइरहेको छ। र सडक दुर्घटना अझ प्रमुख एउटा कारण हुनसक्छ। त्यसमा चाहिँ तथ्याङ्क हेर्दाखेरि दिनहुँ एउटा एभरेजको हिसाब हेर्दाखेरि प्रत्येक दिन 7 जना मान्छेको चाहिँ सडक दुर्घटनाबाट मृत्यु भइरहेको छ। र नेपालमा जुन अगाडि 62 सालभन्दा अगाडि 10 वर्ष जनयुद्धमा कति मान्छे 17,000 मान्छेको मृत्यु भएको छ है। हामीलाई डेट अफ बर्थ त हामीलाई अगाडि नै थाहा हुनसक्छ। 9 महिना अगाडि मान्छे जन्मिँदैछ भन्ने कुरा थाहा हुन्छ। तर मान्छे कुन बेला मृत्यु हुँदैछ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। गएको यो 2 महिना 3 महिना अगाडिको भैरवाको 2 महिना अगाडि होला सायद 2 महिना अगाडिको भैरवाको एउटा घटनामा मान्छे बोल्दै क्यामेराको अगाडि डेथ भएको छ। उहाँलाई त त्यो हिसाबले मेरो मृत्यु हुन्छ भन्ने कुरा त उहाँले एउटा अनुमान पनि गर्न सक्नु भएको थिएन होला होइन सायद। त्यही भएर हामीले ती कुराहरूबाट बच्नको लागि होइन, ती दुर्घटनाहरूबाट चाहिँ बच्नुभन्दा पनि त्यो दुर्घटना भइसके पछाडि मृत्यु भयो भने त सकिने गयो होइन। मृत्यु भयो भने पाउने कुराहरू जुन खालको चाहिँ इन्सुरेन्स गर्नुभएको छ त्यसको पाउने सुविधाहरू पनि हुन्छ। परिवारले कस्तो सुविधा पाउँछ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यसमा चाहिँ मानौँ एउटा फर इक्जाम्पल म तपाईँलाई 30 लाखको इन्सुरेन्सको एउटा म चाहिँ उदाहरण दिन चाहन्छु। एउटा 35 वर्षको मान्छेको 30 लाखको इन्सुरेन्स गरेको छ भने यदि उसको कुनै दुर्घटनाबाट मृत्यु भयो भने मृत्यु हुँदैमा फेरि उसको आफ्नो परिवारप्रतिको चाहिँ आफ्नो जुन उसको चाहिँ आफूले वहन गर्नुपर्ने चाहिँ कर्तव्य हुन्छ त्योबाट त विमुख भएको हुँदैन होइन। आफ्नो परिवारको बिचली नहोस्, आफ्नो बालबच्चाको बिचली नहोस् भन्ने हिसाबले उहाँले चाहिँ बिमा गर्नु भएको छ भने होइन 30 लाखको बिमा गर्दाखेरि मृत्यु भयो भने परिवारले पाउने भनेको करिब दुर्घटनाबाट मृत्यु हुँदाखेरि चाहिँ करिबन 60 लाख रुपियाँ उहाँले चाहिँ पाउनुहुन्छ। यदि दुर्घटना भयो, बाँचियो तर अङ्गभङ्ग भयो, आँखा गुमियो अथवा हातखुट्टा बाँचियो, केही भयो, पूर्ण रूपमा अपाङ्ग हुनुभयो भने उहाँले चाहिँ मासिक तपाईँलाई 30 लाखलाई 120ले भाग गर्दाखेरि महिनाको अराउन्ड 25,000 हुन्छ होला। त्यो चाहिँ पैसा पाउनुहुन्छ। आफ्नो पालन पोषणको लागिदेखि लिएर आफ्नो घर परिवार चलाउनको लागि 25,000 रुपियाँ पाउनुहुन्छ। र त्यो बिच जुन त्यो इन्सुरेन्सको टाइम पिरियड हुन्छ, तपाईँले 20 वर्षको इन्सुरेन्स गर्नुभएको छ भने त्यो बाँकी रहेको चाहिँ टाइममा जुन वर्षको प्रिमियम तिर्नु पर्ने हुन्छ त्यो प्रिमियम चाहिँ तपाईँले तिर्नु पर्दैन। र 20 वर्ष समाप्ति भइसके पछाडि त्यो जुन बिमाको रकम 30 लाख रुपियाँ प्लस बोनस रकम प्राप्त गर्नुहुन्छ है। अब त्यही भएर चाहिँ हामीले ती कुराहरूबाट एकदमै सुरक्षित भएर बाँच्नको लागि भोलि केही होला भन्ने डरले चाहिँ बिमा गर्नुपर्ने हुन्छ। सबैजना मान्छे चाहिँ इन्स्योर्ड भएको राम्रो हो होइन। कतिजना मान्छेहरू चाहिँ त्यसलाई नबुझेर सोसल मिडियामा आउने गलत समाचारको गलत अफवाहको हल्लाको पछि लागेर इन्सुरेन्स गर्नुपर्ने मान्छेले गरिरहेको हुँदैन। त्यही भएर यी कुराहरूमा अलिक बेसी जानकारी लिन चाहनुहुन्छ, मलाई कुन चाहिँ पोलिसी लिँदा चाहिँ ठिक हुन्छ भन्ने प्रश्नहरू तपाईँमा छ भने अथवा इन्सुरेन्स सम्बन्धी केही जिज्ञासाहरू छ भने तपाईँले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ अथवा फोन मार्फत सोध्न सक्नुहुनेछ है त। बाँकी भिडियोमा अरू भिडियोहरूमा चाहिँ बताउँदै जान्छु। थ्याङ्क यू।